यहाँ चाहिँ गेस्ट चाहिँ खास नेपाली धेरै हुन्छ कि ज्यापानिजहरू? अब यहाँ त नेपाली नै हो होइन, प्रायः नेपाली नै हो, जान्नु पनि हुन्छ होइन। चार पाँच वर्षमै तपाईँ यस्तो बिजनेस सुरु गरेछ भने यो हजुरको चाहिँ कुन हालल आसाम बजार है? है मियासान ओहायो जाइमास ओगेङ्गी देशियोका। आज हामी आएको छौँ प्योर नेपाली खाना पाउने बज्र रेस्टुरेन्टमा है त। यहाँको खाना खाएर हामी फेरि अर्को नेपाली हलाल सबमा एउटा मोमोको भाँडो लिन जाँदैछौँ है त। फर्स्ट टाइम थकाली खाना सेट खाना जाँदैछु है त जापानमा। मोमो मेन छ नेपाली नेपाली पनि हो जापानी जाउँछ। दाल एन्ड यो चाहिँ खसीको होला, यो चाहिँ होइन चटनी काँक्रो चटनी छ, यो चाहिँ मुलाको होला सायद, यो साग छ अनि यहाँ छ भटमास एन्ड गुन्द्रुक बाबुराम गुरुङ है। म चाहिँ जापान चाहिँ 2010 जिवाचुमा 10 आएको म चाहिँ है। भने तपाईँले 11 वर्ष पुगिसक्नु भयो? अब चाहिँ यो अक्टोबरले चाहिँ 11 वर्ष पुग्छ। यो चाहिँ हजुरले यो रेस्टुरेन्ट ओपन गरेको कति वर्ष हुनुभयो? यो रेस्टुरेन्ट ओपन गरेको चाहिँ 2017 गरेको हो। यो पेन्डेमिक टाइम चाहिँ कस्तो छ नि हजुरको बिजनेस? यो कोभिडको बेलामा चाहिँ अब पहिला हेरेर त अब छैन होइन, हजुर जापानिजहरू त्यति हुँदैन, आफ्नो काम भयो भने चाहिँ अब कस्तो भने अब यो हाम्रै विद्यार्थी भन्नुहुन्छ नि नेपालीहरू हुने हो यसमा चाहिँ होइन, हजुर हजुर अब बन्द पनि गरियो नि त कोभिडमा होइन। ए हजुर, 2 महिना कति क्लोज हो हजुर? 2 महिना समथिङ 2 महिना बन्द भयो होइन, बन्द होला नि डिनर 8 वर्ष भयो, त्यसरी 9 वर्ष भयो होइन। ए हजुर, यहाँ चाहिँ गेस्ट चाहिँ खास नेपाली धेरै हुन्छ कि ज्यापानिजहरू? अब यहाँ त नेपाली नै हो होइन, प्रायः नेपाली नै हो, जान्नु पनि हुन्छ होइन। कस्तो भने यो टिपिकल एकदम प्योर नेपाली खाना भएको भएर चाहिँ ए हजुर हजुर हाम्रो चाहिँ यसमा चाहिँ श्रीलङ्कनहरू पनि बढी छ होइन यसमा, ए हजुर अनि बङ्गलादेशीहरू पनि छ होइन। थ्याङ्क यू सो मच है हजुर, धेरै धेरै धन्यवाद। मुलाको चाहिँ त यसो रस राम्रो एकदम बा धन्यवाद है। ल खाना त एकदम बाबा मजा मिठो लाग्यो, भिडियो भएर मात्र भनेको होइन नि। गोदल कहाँ जाउँछु भइसक्यो त भयो मैले त अब थापाले भइसक्यो, बहिनीले भइसक्यो, भाइ र म र रास। खाना कसो भयो? बहिनी मोमो, भाइको खाना यहाँ आइरहेको छ बेला बेलामा। फर्स्ट टाइम हो? ए पहिला अर्को ठाउँमा आएर अलि हिकोसी भएर सेर मगाएकोमा क्या। ल ल धन्यवाद है, पछा ठोक्यो। ल धन्यवाद हजुर, ल भाइ ल ल थ्याङ्क यू भाइ, ल जाउँ है, लो जाउँ। अबको हाम्रो यात्रा नेपाली सरसामान पाउने हलाल है त। अब यहाँ हो माथि हो यस्तो रहेछ त। ओहो मोमो पकाउने भाँडो खोज्न गयो चाहिँ ठिकै कतिको प्राइस फरक छ नि यो ठुलो? 200 हो भने त्यो त साउजी त भनिहाल्छ, त्यो त म साउ भयो त म पनि भनिहाल्छु नि। तर बहिनी तर चुज गरौँ न, यही रह्यो यही ठिक हुन्छ दाइ, हो र मिडियममा लगाउनु हुन्छ हजुर? यो चाहिँ सबभन्दा ठुलो, यो चाहिँ
यो मिडियम है चिटिको छ यो कति भन्नु एकदम यो हजुरको चाहिँ कुन हालाल हो हजुर आसाम बजार है जे पनि पाउँछ जे पनि पाउँछ नेपाली कहिलेदेखि स्टार्ट यो हाचीगाचु अस्तिको यो वर्ष हाचीगाचुबाट हो अनि यो आउने हाचीगाचु चाहिँ एक वर्ष हुन्छ लगभग 8-9 महिना भयो यो चाहिँ नेपाली धेरै आउनुहुन्छ कि नेपाली ज्यापानिजहरू आउनुहुन्छ एकजना खारे यो खारे पकाउने अनरहरू हुन्छ नि जान्ने त्यस्तोहरू चाहिँ मसाला लिनुहुन्छ नभए चाहिँ नेपाली हजुरको चाहिँ कस्तो छ नि बिजनेस सबैको मायाले होइन अहिलेसम्म राम्रै भएको छ हजुर चाहिँ जापान आउनुभएको चाहिँ कति बेला होइन 4-5 वर्ष भयो 4-5 वर्षमै तपाईँ यस्तो बिजनेस सुरु गरेछ भने ल प्रगति गर्नु भने तपाईँलाई हामी त होइन प्रगति होइन अलि ढिलो प्रगति गरेर होइन त्यही त हामी 6-7 वर्ष भयो हामी त पुरा अर्काको के अरे कम्पनीमा काम गर्दा पर्दा हैरान आफै बिजनेस गर्न सक्नु भनेको त यो राम्रो चौध लाने हो टुरियो कार्टुनमा कसरी छ नि हजुर कार्टुन 2300 पर्छ 16 पिस हुन्छ हजुर खुद्रा लगायो भने चाहिँ 150 पर्छ है काट्नु भने 2300 2300 हजुर यसो कति पिस राम्रो यो प्याकै हालिदिनुहोस् हजुर कुरो ड्रिङ्क्सहरू सबै थापा के लाने होइन के अरे मिक्स दाल चाहिँ एउटा चाहिँ लानु पर्यो म त लान्छु ल हजुर म त पछि आउनुबाट ओहो सर्भिस हो हजुरले ए खास बहिनीको थ्रुबाट हो खास है मलाई थाहा थिएन यहाँतिर चाहिँ ल धन्यवाद है ल है थापा चिउरा कहाँ हो यो हजुर हजुर ए हुन्छ हजुर हजुर ल धन्यवाद है ल धन्यवाद यहाँ त फर्स्ट चोटि आएको त धेरै ठुलो लाग्यो मलाई त हुन्छ अझै अब ठुलो हजुर थ्याङ्क यू है पाँचरी अब यहाँ हामी चाहिँ फुकुओकाको ताकिसित टोक्यो के अरे स्टेसन होला यतापट्टि रहेछ यो चाहिँ बहिनीले हा त्यो चाहिँ 23 थियो अरे मोमोको चाहिँ जस्तो हामीले पहिलेदेखि खोजिरहेको थियो यो मोमोको भाँडो गरौँ है मोमो भाँडो बहिनीसँग त थियो है 16 कति भन्थ्यो 23 जापानिज चाहिँ भनेको नेपाली पनि लगभग त्यस्तै पर्छ पार्किङ हाल्यो पार्किङ गर्दा गर्दा हैरान टेक्स लाग्यो क्या जिउमा चिकनको बल्ल गाडीको त क्लोज खोल्यो मेन सिटीतिर आउँदाखेरि यो हैरान कि है पार्किङ गर्नु पनि पैसा यस्तो खर्च हुन्छ यतापट्टिको लक छ खतरा हुने कि यस्तो लक हुने कि पैसा नतिरेसम्म अब मोमो घर ल्यायो एकदम आफ्नै घरमा मोमो बनाउनु कति मिठो हुन्छ नि त होइन